बाँकीमा सद्भाव कायम गर्न सफल अभियन्तालाई नेपालगञ्जमा सम्मान गरिएको छ। सामाजिक र जातीय सद्भाव कायम हुनुपर्छ भन्ने मान्यता पञ्चायती कालदेखि नै चली आए पनि व्यावहारिक कार्यान्वयन भने केही वर्षदेखि सुरु भएपछि सामाजिक अभियन्तालाई एक कार्यक्रमबीच सम्मान गरिएको हो। केन्द्रीय मोहर्रम पर्व तथा कर्बला व्यवस्थापन समितिले बाँकेको नेपालगञ्जद्वारा आयोजना गरिएको यादगारी इमान हुसेन पाक कन्फरेन्स तथा सामाजिक सद्भाव एवं सम्मान कार्यक्रममा बोल्दै बाँकेका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काले भन्नुभयो, चाडपर्वहरू बिथोल्ने तत्त्वका विरुद्ध सबै मिलेर लाग्न अपिल गर्नुभयो। उहाँले समाजमा केही सीमित व्यक्तिहरूले सामाजिक सद्भाव भड्काउने गरेको उल्लेख गर्दै त्यस्ता तत्त्वलाई परास्त गर्न प्रशासन प्रहरी र नागरिक समाजबीच सहकार्य हुनुपर्नेमा जोड दिनुभयो। अत्यन्त अनुशासित, इमान्दार रहेर, लगनशील रहेर, नैतिकमान रहेर आफ्नो हाम्रा स्वेच्छा प्रतिको सम्बन्धित क्षेत्रलाई बुझेर जुन अनुशासन पालनका साथ यो पर्व सम्पन्न गर्नुभयो। यहाँहरू सबै बधाईका पात्र हुनुहुन्छ र विशेष गरी यो मञ्च सामूहिक सेवा मञ्चले खेलेको भूमिका अत्यन्तै प्रशंसनीय छ र यही मञ्चले खेलेको भूमिका र यहाँहरूले आफ्नो उत्तरदायित्वपूर्ण व्यवहार देखाएको कारणले नै यो मोहरम पर्व सफल भएको छ र हामीले आफूलाई यही कारणले यहाँहरूको अनुशासन, यहाँहरूको इमान्दारिता, यहाँहरूको लगनशीलता, यहाँहरूको एक आफ्नाप्रतिको भाइचाराको सम्बन्धले को कारणले सफल भएको यो सामाजिक सद्भाव यो मोहरम पर्वको कारणले हामीले पनि थोर बहुत जस भएका छौँ। त्यसको लागि यहाँहरू फेरि यहाँलाई बधाई सँगसँगै नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर उमा थापा मगरले सबैभन्दा पहिले आम नागरिक नेपाली भएको र सबै मिलेर एक अर्काको अस्तित्व स्वीकार्न सके मात्र समाज बन्ने र समाजमा शान्ति स्थापना हुने बताउनुभयो। आम देशवासी सामाजिक सद्भाव खलबलाउन नदिन बाँकेका धर्मगुरुबाट पाठ सिक्नुपर्ने धारणा राख्नुभयो। सामाजिक सद्भाव कायम गर्न नेपालगञ्जबाट सिक्नुपर्ने उपमेयर थापाले बताउनुभयो। वास्तवमै सामाजिक सद्भाव कहाँ छ भनेर कसैले खोजी गर्दै गर्दाखेरि हाम्रो मानसपटलमा मात्रै होइन अहिले देशैभरि सामाजिक सद्भावको उदाहरण हेर्नु छ भने नेपालगञ्ज जानुपर्छ भन्ने खालको एक खालको चाहिँ बाहिर जताततै चाहिँ हामीले सुन्ने गरेको र साथीभाइहरू कोही बाहिरबाट आउनु भएको छ भने पनि यहाँ त सामाजिक सद्भावको एउटा राम्रो उदाहरण छ, हामीलाई पनि त्यो सामाजिक सद्भाव कसरी कायम गर्नु भएको छ भन्ने कुराहरू चाहिँ सुन्दा एकदम हामी चाहिँ आतुर छौँ भनेर उहाँले भन्नुहुन्छ। त्यति बेला मलाई एकदमै खुसी लाग्छ। यो किन पनि सम्भव भएको भने नेपालगञ्ज वास्तवमै पहाडी, मुस्लिम, मधेसी यो तिनवटा समुदायको चाहिँ मिक्सअप बसोबास, तर तपाईँ हाम्रो जुन खालको सौहार्दपूर्ण वातावरण र त्योभन्दा पनि महत्त्वपूर्ण कुरो एकले अर्काको सह अस्तित्वलाई स्वीकारेर ससम्मानपूर्वक हरेक पर्वलाई यो सामाजिक सद्भाव सहित सम्पन्न गर्नुपर्छ भनेर जिम्मेवारी लिएर अगाडि बढिरहेका हाम्रा यस नगरका नेतृत्व पङ्क्तिहरूमा रहनुभएका सम्पूर्ण आदरणीय नगरवासी नै हो। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक वीर बहादुर ओलीले सदयौँदेखि मिलेर बसिरहेको समाजलाई भत्ता भङ्ग पार्ने तत्त्व विरुद्ध नागरिक र प्रहरी सतर्क भएर अगाडि बढ्न आवश्यक रहेको औल्याउनु भएको थियो। उहाँले मोहर्रम पर्व निकै शान्तिपूर्ण तरिकाले सम्पन्न भएको प्रति सबै समुदायलाई धन्यवाद दिँदै केन्द्रीय समितिले सामाजिक सद्भाव स्थापना गराएको भन्दै सम्मान दिएको प्रति आभार प्रकट गर्नुभएको थियो। हाम्रो यी सबै कुराहरू जीवन गुजार्नको निमित्त सुरक्षा महत्त्वपूर्ण हुने गर्छ। त्यस कारणले गर्दाखेरि सुरक्षामा प्रहरीको वर्दी अथवा सुरक्षाकर्मीले मात्रै समाजमा शान्ति सुरक्षा कायम गर्न सक्न पनि सक्दैन। यो प्रहरीको एकल प्रयासले अथवा दसजना बिसजना पुलिस अथवा 200 जना 2000 पुलिस भए पनि बाँकी जिल्लाभरिको समग्र शान्ति सुरक्षा गर्नलाई त्यो अपर्याप्त नै हुन्छ। किन त भन्दाखेरि समुदायमा रहेको सम्पूर्ण तबका, सम्पूर्ण वर्ग, समुदायका सम्पूर्ण सदस्य, नागरिक समाज लगायत जनप्रतिनिधि विशेष गरिन राजनीतिक दलका सम्पूर्ण चाहिँ प्रमुख तथा प्रतिनिधिज्यूहरूको र धार्मिक सद्भाव समितिको सामाजिक सद्भाव समितिको ठुलो रोल, ठुलो भूमिका रहने गर्छ। यो कुरा हामी सबैले मनन गरेकै हो, बुझेकै हो। सामाजिक सद्भाव स्थापना गराउन र मोहरम पर्व शान्तिपूर्ण रूपमा सम्पन्न गराउन महत्त्वपूर्ण भूमिका निर्वाह
गरेको भन्दै प्रमुख जिल्ला अधिकारी खड्का नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर उमा थापा मगर अनुसन्धान विभागका उपनिर्देशक कमल प्रसाद भट्टराई नेपाली सेनाका प्रमुख सेनानी नकुल थापा एसपी वीरबहादुर ओली सशस्त्रका एसपी दीप अधिकारी ट्राफिक प्रहरी नेपालगञ्जका प्रमुख प्रहरी नायब निरीक्षक भीमराज ओली हिन्दू धर्म गुरु बागेश्वरी मन्दिरका मूल महन्त चन्दननाथ योगी मुस्लिम धर्म गुरु मौलाना अब्दुल जब्बार मन्जरी मनसुन आरिफ इसाई धर्मगुरु बिन जमिन सिख धर्मगुरु राजेन्द्र सिंह बौद्ध धर्मगुरु गुन्जन लामा लगायत 3 दर्जन समाजसेवीलाई केन्द्रीय मोहर्रम समितिले सम्मान गरेको थियो। यस्तै अधिकारी क्षेत्रका वकालत गर्दै पत्रकारिता मार्फत समाजमा सद्भाव स्थापना गराउन अहम भूमिका निर्वाह गरेको भन्दै थर्ड ल्यान्ड्सका प्रमुख एवं युथ टुडेका प्रकाशक सम्पादक अलाम खान जी नेपाल एचडी टिभी नेपालगञ्जका डाइरेक्टर आशिष गुप्ता भेरी एफएमका स्टेसन प्रमुख अरिफ अन्सारी न्युज फ्ल्यासका समाचार प्रमुख सहिल शेख रुबरुका समीर सलमानीलाई सम्मान गरिएको थियो। कार्यक्रममा बोल्दै बागेश्वरी मन्दिरका महान्त एवं हिन्दू धर्मका गुरु चन्दननाथ योगीले कुनै पनि व्यक्तिगत धर्मका स्वार्थमय रुचि बिना धर्महरूले धार्मिक संहिता अभ्यास गर्नुपर्ने कुरामा जोड दिनुभयो। उहाँले हिन्दू धर्मले कहिले पनि मानिसको व्यक्तिगत विश्वास र विचारको व्यवस्था गर्न आदेश नदिएको र सामाजिक सद्भाव शान्तिपूर्ण प्रमुख प्राथमिकता रहेको बताउनुभयो। कानुनको मर्यादा भङ्ग हुन्छ त्यहाँ शान्ति सद्भाव फल बलिन्छ। यो कानुनको मर्यादालाई मर्यादित बनाउँदै हामीले यो पर्व सफल पारेकोमा तपाईँ सम्पूर्ण सबै मानवभावलाई हार्दिक शुभकामना मङ्गलमय दिन चाहन्छु। साथै प्रशासनले जोडेमा भूमिका निर्वाह गरेको छ। यो अहोरात्र मिटिङ बोलाएर हुन्छ, हामी सबैवटा बोलाएर कसरी जाँदा ठिक हुन्छ र हामीले प्रशासनलाई जुन अनुरोध गर्यो एउटा त्यो निर्देशको रूपमा प्रशासनले अहिलेसम्म लिइदिएको छ। यो गुरुको अर्डर हो। गुरु भनेको हाम्रो चाहिँ मुवा बुवा सरको उपाधि पाएको उहाँहरूको हाम्रो निर्देश हो भन्ने एउटा भाव लिनुभएको छ। हामी त्यसमा मक्कर छौँ, खुसी छौँ र त्यसको लागि म यहाँ हाम्रो सुरक्षा प्रमुखका अध्यक्ष महोदय हाम्रो शिरो साहबलाई म विशेष आग्रह गर्न चाहन्छु। यो मूल्याङ्कन जुन हाम्रो प्रशासनले जुन हामी गुरुहरूलाई गरिदिएको छ र तपाईँ जनमानसबाट पनि जुन हामीले माया ममता पाएका छौँ हामी आभार छौँ। यस्तै माया ममता र प्रशासन तर्फबाट पनि त्यो हामीले पाइरहेका छौँ। 5 वर्ष पहिला म अध्यक्ष हुने बित्तिकै दशहरा र मोहरम सँगैसँगै परेको भएको थियो अनि धेरै अगर पनि थिएन। अनि के गरौँ कसो गरौँ भनेर विचार गर्दै गर्दा मैले चाहिँ अथक प्रयास गरेर आफ्ना हिन्दू समुदायका साथीभाइहरूले लिएर एउटा सामाजिक सद्भाव समितिका गठन गर्न केन्द्रीय मोहर्रमको नेतृत्वमा गठन गर्न लगायो। जसलाई सिडो कार्यालयबाट मान्यता प्राप्त गरेर सिडो साहबले आफ्नो अध्यक्षतामा त्यो कमिटी निर्माण गरिदिनुभयो। अन्तर्धार्मिक शान्ति सद्भाव र विकासको विषयवस्तुबारे काम धेरै कुरा भए पनि बाहिर आउन नसकिरहेको बेला केन्द्रीय मोहर्रम समितिले मोहर्रम सके लगतै एक कार्यक्रम आयोजना गरी सद्भाव स्थापना गराउने व्यक्तिहरूलाई सम्मान गरेर जिम्मेवारी थप दिएको धार्मिक अगुवाहरूले बताएका छन्। केन्द्रीय मोहर्रम पर्व तथा करबला व्यवस्थापन समितिका अध्यक्ष गुलाम हुसेन हलवाईले मानव अधिकार कर्मी अभियन्ता समाजसेवी र प्रशासनसँग मिलेर सामाजिक सम्बन्धलाई मजबुत बनाउन निकै धेरै काम गरिरहेको बताउँदै भविष्यमा थप उदाहरणीय काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। उहाँले करबलाको जग्गालाई संरक्षण गर्नका लागि सबैले सकारात्मक भूमिका खेल्न जरुरी रहेको जिकिर गर्नुभयो। केन्द्रीय मोहर्रम पर्व तथा करबला व्यवस्थापन समितिका उपाध्यक्ष इसाक सिद्दिकी गड्डुको अध्यक्षतामा कार्यक्रम समापन भएको थियो।